विजय साईलाई थाहा छैन होला होइन, उसले गरेका क्रियाकलापहरूको बारेमा सरकारले अनुसन्धान गरिरहेछ, हेरिरहेछ, ध्यान आकर्षण हुन्छ। अभियन्ताहरूले जति दादागिरीहरू देखाइरहेछ नि विजय साई लगायत अरू धेरै अभियन्ताहरूले, तपाईँहरू अब दादागिरी गर्न छोडिदिनुहोस्। अब तपाईँहरूको दादागिरी धेरै दिन चल्दैन, आउँछ इस्यु खोजिरहेछ कि आज जसले गलत गरिरहेछ नि ती व्यक्तिहरूले अब समातेर लिएर आएर कानुनी कटघरामा नउभ्याएसम्म चाहिँ मान्छेमा त्यो हुन्छ नि त्यो समाजलाई अझै पनि दुर्गन्धित बनाइरहेको छ क्या यस्ता व्यक्तिहरूले चाहिँ। कालीमाता चढ्या मलाई भन्नुभएको उहाँले त्यो भिडियो त्यही त भनेर जादुगरले जादुगर बन्नुहोस् बरु विषय विजय भाइ भन्छु म जादुगर बन्नुहोस् अध्ययन गर्नुहोस् बरु त्योबाट आम्दानी होला नि त्योबाट आम्दानी होला सडकमा गएर चटक देखाउने दुई चारजनाले पैसा हालिदिन्छन् होइन कमाउने पनि एउटा। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसको युवा नेत्री त्यसै गरी व्यवहारिसी सब व्यवस्थापन जो विनियोजन बस्नेसँग सहकार्यमा गर्दै आउनु भएको छ पवित्रा लामा। पवित्रा लामालाई चाहिँ हामी आज विशेष गरी पछिल्लो समय विजय साईको त्यो एउटा भिडियो भाइरल भइसके पछाडि त्यो विषयमा अनेक चर्चा परिचर्चाहरू भइरहेका छन्, पवित्राजीले यसलाई कसरी हेर्नु भएको छ? यहाँलाई स्वागत छ पवित्राजी। हजुर नमस्ते, धन्यवाद। भिडियो आएको छ विजय साईको, जस्तो कि योभन्दा अथवा एक वर्ष अगाडि पनि विजय साईले आफूलाई मेमोरी किङ भन्दै विभिन्न युट्युब च्यानलहरूमा अन्तर्वार्ता पनि दिएका थिए, राष्ट्रिय टेलिभिजन कसैले बताए, पूर्व प्रधानमन्त्रीहरू समेत चर्चित पत्रकारलाई समेत भेटे होइन अहिले, र भले उनले भनेका कुराहरू डेमोमा विश्वास गर्ने आधार नभएर यो फेके हुन् भन्ने तरिकाले पनि धेरै मान्छेले त्यो बुझाइरह्यो मानिसहरूको होइन। अहिले फेरि एउटा भिडियो आएको छ नेल्सन डेलिस भन्ने एउटा व्यक्ति जो युट्युबर पनि रहेछ र उनले कमेडी सरी मेमोरी पावरमा चाहिँ केही कमी केही च्याम्पियनहरू पनि जितेको रहेछ र त्यसमा पनि डेमो देखाइएको छ, विभिन्न कुराहरू आएको छ। नेपालीहरूले चाहिँ सबैले विजय साईलाई फटा जाली फग भन्दै तीव्र आलोचना गरेका छन् कि त्यहाँ डेमोमा देखिएको कुराहरू पेपरमा नक्कली भएको अथवा एउटा पहिला च्यातिएको पछि सकली आएको कुराहरूले गर्दा यो अन्तर्राष्ट्रिय बेइज्जत भयो नेपाल बेच उयो यसले इमेज बिगार भनिरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ विजय साईलाई, हामीले कसरी भन्नु के भन्नु छ? सुरुमा चाहिँ विजय साई जुन कुराबाट बाहिर आएको थिएँ आफूलाई मेमोरी किङ भनेर होइन, त्यो टाइममा मैले पनि विजय साईको सपोर्ट गरेको थिएँ, बोलेको थिएँ मैले होइन विजय साई भाइ सुरुमा केही गरौँ भनेर आएको मान्छेलाई त हामीले सपोर्ट गर्नुपर्छ नि त युवालाई त, अनि खुसी पनि लागेको थियो भर्खरको युवा है केही गर्ला यसले भनेर। तर जुन भिडियो फेरि हिजो अस्तिको दिन आएको रहेछ होइन, मैले त्यो भिडियो हेरेको पनि थिएँ अनि टिकटकतिर पनि भाइरल भइरहेको छ, भाइरल भइरहेछ, त्यो देख्दा चाहिँ यो नाटक चटक रहेछ, यो फेरि भाइरल हुन आएको रहेछ, भाइरल हुनकै लागि आएको रहेछ जस्तो चाहिँ मलाई लाग्यो। त्यही भएर यो समाज कतातिर गइरहेछ भने एकपटक बाहिर आइसकेपछि भनौँ पब्लिकमा आइसकेपछि चाहिँ बोलिसकेपछि चाहिँ मैले चाहिँ अब के बोल्ने म कसरी अगाडि आउने मैले मिडियामा के बोल्ने भन्ने कुराको चाहिँ हेक्का हुनुपर्छ जस्तो लाग्छ हरेक व्यक्तिलाई होइन। र विजय भाइले जुन प्रकारको कुरा अहिले पछिल्लो समय गरिराख्नु भएको छ, उहाँलाई अङ्ग्रेजी पनि बोल्न नआउने छ होइन, अङ्ग्रेजी बोल्न नआउने मान्छे त प्रिपरेबल लेभलको जस्तो इङ्ग्लिस छ भन्छन् मान्छेहरू, त्यही त नबोल्ने नि यस अमेरिका नेपाली पिपल डाउट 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 त्यही त हेरेको त सबैजना हाँसिरहेको थियो होइन, काट काट तास तास भन्छन् के भनिरहेको थियो होइन, सायद अमेरिकनसँगै उहाँ बसेर होइन कुरा गरिराख्नु भएको थियो। यो चाहिँ नेपालको यो अलिकति अब नेपाली युवाहरूले चाहिँ अब नेपालको बोलीमाथि प्रश्न चिन्ह उठायो हो, अन्तर्राष्ट्रिय इमेज बिग्रियो छाप बिग्रियो भन्ने कुरा आएको छ, बिग्रियो नि किन बिग्रिँदैन त, अब युवाहरूले चाहिँ पढ्नु हुँदैन, अब चाहिँ त्यो ठाडो विजय साईको भटभटर गरेर डडाडुडु गरेर कालीमाता लाग्यो कि के लाग्यो त्यही सूत्र भएर पुग्छ जस्तो भयो, त्यही बोल्ने अनि त्यही बोलेर चाहिँ युवाहरू चाहिँ अशिक्षित हुनुपर्छ भन्ने प्रकारको मेसेज चाहिँ एकातिर जान्छ क्या। जस्तो नि पिउतरे चाहिँ तपाईँले एक ढङ्गले चटक्के भनिरहँदा अनि त्यो भिडियोमा के कुराले चाहिँ तपाईँलाई चटक्के जस्तो लाग्यो अथवा विजय साई मेमोरी किङ होइन रहेछन् भन्ने चाहिँ के आधारहरू छन् त त्यहाँ? अब उहाँले त्यो टाइममा अब प्रत्येक कुरामा नै प्रत्येक क्रियाकलाप गर्दाखेरि नै उहाँले झुट बोलिराख्नु भएको छ नि त उहाँ होइन, त्यो एउटा केटीभित्र आएको बारम्बार आइरहने बारम्बार आइरहने केटीसँग पनि त्यसो भए एक ढङ्गको भन्नाले जानकारी आदान प्रदान भइरहेछ होइन, जानकारी आदान प्रदान सिकाएर आएको रहेछ क्या अरे, त्यो देख्दाखेरि चाहिँ त्यो दृश्यहरू देख्दाखेरि चाहिँ तिमी आउने जाने गर यो गर त्यो गर यो राख रेकर्ड गर रेकर्ड गर भनेर भने रहेछ, त्यो त छलङ देखेको छ कि जनताले मैले मात्रै होइन। अर्को कुरा पेपर पनि पहिला डेनिसले नेल्सनले दिँदा चाहिँ त्यो
उसले बिचको पना च्यात्छ त्यसमा त्यो जस्ता पाता जस्तो हुन्छ नि कर्लाङ कुरुङ जस्तो त्यो च्यातिएको हुन्छ तर लेखिसकेपछि फेरि एकदम स्किलले काटेको हुन्छ यसमा केही शङ्का गर्ने ठाउँ छ शङ्का शङ्का गर्ने ठाउँ छ क्या अब जसलाई जो चाहिँ अशिक्षित छ जसलाई शिक्षाको कमी छ होइन उनीहरू त विश्वास गरिरहन् नि होइन कसले विश्वास गरिरहेको छ कसैले विश्वास गर्छ कोही कोहीले त अब विजय साई यस्तो क्षमता भएको मान्छेले नेपालीहरूको स्वभावै के भने प्रगति गर्ने अगाडि बढ्ने मान्छेले जसले पनि खुट्टा तान्छन् भनेर भनिरहेको छ मैले हिजो सपोर्ट गरे हो त आज गलत भएर निस्क्यो विरोध गर्ने हो नि राम्रो गर्ने मान्छेले सधैँभरि राम्रो गर्छन् भन्ने होइन नि त्यो चर्चाको भूत चढेको मान्छे हुन्छ नि त्यो लत के अनि हिजो चर्चामा आएको थियो बिचमा हरायो नि त यस्ता मान्छेहरू त हराउँछन् अनि फेरि अब म के गरेर बाहिर आउने त जनता मास भनेर भन्दाखेरि चाहिँ गलत क्रियाकलापको कारण चाहिँ बाहिर आइरहेको हुन्छ कि प्रायः यसमा विजय साई पनि पर्छ क्या जुन उहाँले पछिल्लो समय क्रियाकलापहरू गरिराख्नु भएको छ जुन व्यवहारहरू उहाँले देखाइराख्नु भएको छ यसले युवा पुस्तामा राम्रो मेसेज जाँदैन क्या सस्तो लोकप्रियता लागि फन्दा गरिरहेछ विजय साईले होइन सस्तो लोकप्रियता हुने हो लामो बाटो जाने मान्छे त बिस्तारै हिँड्छ नि जस्तो नि पवित्रजी नेपालको अन्तर्राष्ट्रिय छवि जुन ढङ्गको हुनु पर्थ्यो त्यो भएन अथवा अन्तर्राष्ट्रिय छवि बिग्रियो भने यसलाई सरकारले चासो लिनुपर्छ कि पर्यो लिनुपर्छ नि तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ नि त अब त्यसो भए विजय साई जस्ता फेक ल तपाईँकै भाषामा अलिकति फेकै हो चटकै हो भने कार्यवाही गर्नु पर्दैन सरकारले कार्यवाही गर्छ गर्नुपर्छ गर्छ तपाईँ दबाब दिनुहुन्छ दबाब दिन्छु नि किन मेरो कुरा सुन्नुहुन्छ नि सरकारले गर्नुपर्छ समाजमा जो जसले भ्रम फैलाएको छ विजय साई लगायत जो जसले भ्रम फैलाएको छ सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्छ तपाईँलाई चाहिँ कतिको विश्वास लागेको थियो तिन मिनट भित्रै महाभारत पाँच मिनट भित्रै नेपालले टिक्ने खर भनेर राष्ट्रिय मिडियाहरूमा पनि भिडियो आएको थियो नि त फेरि मैले चाहिँ कस्तो सोच्यो मान्ने पत्रकारहरू गर्ने मान्ने भनिएका पत्रकारहरूलाई पनि अन्तर्वार्ता लिनुभएको छ उहाँले त्यही त राम्रोसँग अब जब कि तिन मिनट त्यो पेज पल्टाउनै सकिन्न होला सकिँदैन सत्र अठार सय पेज अनि यो चटक देखा हो भने सरकारले कारबाही गर्छ गर्नुपर्छ हैन जादुगरले जादु देखाउँछ नि त्यस्तै काली माता चढे मलाई भन्नु भएको उहाँले त्यो भिडियो त्यही त भनेर जादुगरले जादुगर बन्नुहोस् बरु विजय भाइ भन्छु म जादुगर बन्नुहोस् अध्ययन गर्नुहोस् बरु त्योबाट आम्दानी होला त्योबाट आम्दानी होला सडकमा गएर चटक देखाउने दुई चारजनाले पैसा हालिदिन्छन् होइन कमाउने पनि एउटा यो हाउ हाउ गफ हो अब यस्ता प्रकारका नेपाली काङ्ग्रेसको सरकार आइसकेको छ हामी जस्ता युवा मभन्दा पनि अझ क्षमता भएका अझ शिक्षित युवा पुस्ताहरू नेपाली काङ्ग्रेसमा आइसकेका छ अब समाजलाई दुर्गन्धित बनाउने काम कसैले पनि गर्नु हुँदैन समाजलाई जसले दुर्गन्धित बनाउँछ समाजलाई नकारात्मक बाटोतर्फ जसले डोर्याउँछ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब छोड्दैन किनकि यो सरकार बनिन्छ छोड्दैन विजय साईलाई नै सरकारले कारवाही गर्न सक्छ अब गर्छन् नि अब विजय साईलाई थाहा छैन होला होइन उसले गरेका क्रियाकलापहरूको बारेमा सरकारले अनुसन्धान गरिरहेछ हेरिरहेछ ध्यान आकर्षण हुन्छ अभियन्ताहरूले जति दादागिरीहरू देखाइरहेछ नि विजय साई लगायत अरू धेरै अभियन्ताहरूले तपाईँहरू अब दादागिरी गर्न छोडिदिनुहोस् अब तपाईँहरूको दादागिरी धेरै दिन चल्दैन आउँछ इस्यु खोजिरहेछ कि आज जसले गलत गरिरहेछ नि ती व्यक्तिहरूले अब समातेर लिएर आएर कानुनी कट भरमा नउभ्याएसम्म चाहिँ मान्छेमा त्यो हुन्छ नि त्यो समाजलाई अझै पनि दुर्गन्धित बनाइराख्छ क्या यस्ता व्यक्तिहरूले चाहिँ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद हामी पनि कुनै प्रसङ्गको अनुसार आवश्यकता अनुसार यहाँसँग जोडिनेछौँ धेरै धेरै धन्यवाद भयो हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद